भनिन्छ भगवान बुद्धको यो कथा उहाँ जन्मनुभन्दा पनि करिब 2500 वर्ष पहिलेको हो र यो घटना हाल काठमाडौँबाट 40 किलोमिटर दक्षिण पूर्वमा पर्ने काभ्रे जिल्लामा अवस्थित नमो बुद्धको कथा हो। आउनुहोस् कथालाई सुरुवात गरौँ। गौतम बुद्ध जन्मनुभन्दा करिब 2500 वर्ष अगाडि जम्बु क्षेत्रमा महारथ र सत्यवती नामका राजा रानी थिए। राजा महारथ पराक्रमी थिए। उनले 5000 भन्दा बढी राज्यमा आधिपत्य जमाएका थिए। तिनका छोराहरू महासत्व, प्रभासत्व र बोधिसत्व थिए। तिनवटा छोरामध्ये कान्छा बोधिसत्व मैत्री, करुणा र परोपकारका निम्ति विख्यात थिए। एक दिन राजा रानी र तिनवटै छोराहरू वन विहारमा गए र रुचि अनुसारका जङ्गलमा घुम्न थाले। यस क्रममा कान्छा राजकुमार बोधिसत्व 88,000 ऋषिले तपस्या गरेको 4 कोस लम्बाइ र 2 कोस चौडाइको गन्धमादन पर्वतको वनमा पुगे। ऋषिको आश्रम समेत रहेको त्यो वन क्षेत्रलाई योगाकुल, हिरण्यगिरी र द्वादश वन भनिन्थ्यो। त्यहाँ प्रसव वेदनाले छटपटाएकी बगिनी र 5 डमरूको मरणासन्न अवस्था देखेपछि राजकुमार बोधिसत्वको मनमा दया भाव पलायो। बगिनीलाई केही खानेकुराहरू दिएर उद्धार गर्न खोजे। त्यसै वनमा घुम्दै गरेका आफ्ना 2 दाजुहरूलाई सोधे, बगिनीले के खान्छे? दाजुहरूले बताए, बगिनीको आहार त तातो रगत र आलो मासु हो। फेरि कान्छा राजकुमारले सोधे, कसैको प्राण बचाउन कसैको हानि नपुर्याउने उपाय छैन? दाजुहरूले जवाफ दिए, यो त कठिन छ भाइ। बोधिसत्वले सोचे कि जिन्दगी बेकारमा गइरहेको छ। दुनियाँमा कुनै बेला रागको निम्ति, कुनै बेला द्वेषका निम्ति र कुनै बेला मोहका निम्ति पनि शरीर त्यागिन्छ, तर धर्मका निम्ति शरीर त्यागिएको छैन र यसतर्फ मानिसको प्रवृत्ति पनि देखिन्न। दाजुहरू यताउति लागेका बेला बोधिसत्वले बगेनी र डमरूहरूलाई आफ्नो रगत र मासु दिएर भोक शान्त गराउने विचार गरे। बगेनीको आहाराका लागि लुगा फुकालेर बसे, तर बगेनी ज्यादै कमजोर भएकोले राजकुमार बसेको ठाउँसम्म आउन पनि सकिन। यो अवस्था देखेर राजकुमार बगिनीको नजिकै गए, आफ्नै औँला काटेर रगत चुसाए। रगत खाएपछि अलिकति शक्ति प्राप्त गरेकी बगिनीले राजकुमारको मासु खाई र डमरूलाई बचाउन सके। राजकुमारको हड्डी मात्र बाँकी रह्यो। राजकुमारको त्यो अद्भुत दान देखेर इन्द्रासन डगमगायो, पृथ्वी काँप्यो, पुष्पवृष्टि भयो, बाजा बजे र अप्सरा नाचे। त्यसै बेला देवता आएर मरेका राजकुमार पुनर्जन्ममा सम्यक सम्बुद्ध हुने र भवचक्रको दुःख सागरबाट मुक्त भई उद्धार हुने बताए। उता दाजुहरू भाइलाई खोज्दै आए, उनीहरूले हड्डी मात्र देखे। त्यसबेला फर्किसकेकी रानी सत्यवतीले विभिन्न दुःसपना देखिन्। रानीले सपनामा आफ्ना 2 स्तन भुइँमा खसेको, आफ्नो तल्लो बङ्गरा झरेको, शरीरभरि सियोले घोचेको पीडा भएको, राजदरबारको कौसीमा भएका 3 परिवारमध्ये एउटालाई चिलले च्यापेर लगेको सपना देखेको राजालाई सुनाइन्। उनले कान्छो छोरालाई केही अनिष्ट भएको शङ्का गरिन्। त्यसै बेला जेठो र माइलो छोराबाट कान्छो छोरालाई बगेनीले खाएको वृत्तान्त सुनिन्। यो खबरले राजा रानी दुवै मूर्छित भए। राजा रानी र दुवै अरू राजकुमार छोरा र भाइको हड्डी हेर्न भनी घटना भएको ठाउँमा गए। बोधिसत्वको कङ्काल शरीर मात्र देखेर शोकमग्न भए। होस फर्किएपछि राजाले छोराको कङ्काल शरीरलाई श्रीखण्ड जडित बाकसमा हालेर गाडे। त्यसमाथि चैत्य बनाएर पूजा गरे। पूजा गर्दा गर्दै कान्छा राजकुमार सम्यक सम्बुद्ध भएको आकाशवाणी भयो। चैत्यमा बुद्ध रश्मि प्रकट भई राजा रानीलाई मृत छोरा नै भगवान बुद्ध हुने बताए। आफ्नो शरीर बगिनीका लागि दान गरेको 2500 वर्ष पछाडि लुम्बिनीमा तिनै राजकुमार बोधिसत्वले मायादेवीको कोखबाट भगवान गौतम बुद्धका रूपमा जन्म लिए। आफू सम्बुद्ध भएपछि भगवान बुद्धले नमो बुद्धमा आई त्यही अस्तु भएको ठाउँमा पूजाआजाका साथै साङ्गे लगाएको कथा प्रचलनमा छ। साथीहरू, तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लाग्दछन्? केही सल्लाह सुझाव भए कृपया प्रतिक्रियाका लागि कमेन्ट गर्न र भिडियो मन परेमा लाइक गर्न भने नभुल्नुहोला। साथै हाम्रो यस्तै खालका भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाइदिनुहोला। धन्यवाद।